नमस्कार सम्पूर्णमा सीताराम अफिसियल युट्युब च्यानल सुनेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत छ र सुदूरपश्चिममा रहेका विभिन्न लोक संस्कृतिहरूको जगेर्ना गर्ने उद्देश्यले खोलिएको यस सीताराम अफिसियल युट्युब च्यानलबाट विभिन्न देउडा गीतहरू लगायत सुदूरपश्चिमका विभिन्न संस्कृति झल्कने प्रस्तुतिहरू मैले भिडियोहरू अपलोड गर्दै आइरहेको छु र यसै क्रममा आज म सुदूरपश्चिमको अत्यन्तै प्रसिद्ध देउडालाई लिएर आएको छु र एकैछिनपछि अब यहाँ भीषण देउडा हुनेछ र महिला र पुरुषको यो देउडालाई हजुरहरूले अवलोकन गरिदिनु होला र यदि मन परेमा लाइक कमेन्ट र सेयर गरी संस्कृति जगेर्नामा सहयोग गरिदिनु होला भन्ने अपेक्षा गरेको छु। र अब देउडातिर भिडियो चाहिने हो सरको बाटो लागि गयो कि पानी बर्सन्छ खिच्ने भएको बाहिर जाऊ मोबाइल एक दुईजना पानी बर्सन्छ सरका बादल लागि सबैलाई दर्शन छ संयोजकलाई नमस्कार। हिमालय उपरि गयो कान्छै डाँडा चढी हिमालय उपरि गयो संस्कृति जगाउनु पर्यो रविर सिंह गरी आज त हँसिने रहेछ कठै तम्रो बानी झोली नली संस्कृति की खानी
नौलो खेती लगाउनु छ पुरानो खानु छ संस्कृतिको ठाउँ राखेर नमुना लिनु छ बाहिर बस्नु न हुन्छ कति हो अब बाहिर गएर खिच्न जाउँ नि धेरै हुने जाउँ त नि धेरै भयो बाहिर गएर खिच्न सबै साथी बाँचिरहे जय जय हाम्रो हजुर कपडावाला नआफ्नु बोल्नु हेर्दा आउनु हो के हुँदैन आउनु हेर्दा आउनु फुलबारीका मौसम नाउँछली जाउँ तम्रो संस्कृति लगाउनै पर्छ मन गाई जसो गर संस्कृति जगाउनै पर्छ छोराको जन्मभूमि बस्ने ठाउँ धनगढी नमस्ते नमस्ते जिन्दगी लागि अध्यक्ष मन परी
मन यो सैजनीले बाख्रा लगाए हरियाली बनाऊ यो धनजैले आगोको मैल ठुलो चाहियो मन केही फर्की भैँसाली आमा क्या भन्यो बनले ए धन चाहिन घरबारी चाहिन के आदा मनले यो डिटो गयो लोटी जल्दी नचर भैँसी आमा यो घरबारी नभए राम्रो जिन्दगीको धामा पढा जस्तो भिड जस्तो नडराए मन बासा कैका घर जानु घर नभया पन संस्कृति जगन गरे
जगाउनै पर्ने रीति जनाएको संस्कृति जगाउनै पर्ने यो कोइका घर केटी जाउँला घर छ बनाएको जगाउनै पर्ने वर्ष बनाएको कैका घर त्यागी कति राउडा झल्क्या दण्ड कति राउडा ओठमा कति राउडा ओठ कति राउडा झल्क्या दण्ड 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 अर्का गोठालाका डोरी बाँधेका छन् फिर्का यो सुनेमा हुँदैन तम्रा मनको तिर्खा सबै गोठालो आयो डोरी बाटी बाटी डोरी बाटी बाटी सर्गै गोठालो आयो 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 झल्का लाग्यो झली बलि तिर्खा काटी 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 झल्का लाग्यो झली मली तिर्खा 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 काटी काटी झल्का लाग्यो झली मली यो भैया हिँड्ने मोटर गाडी आकाश बौनै छ यो तब्री कोला लडको नाकि म पन सौराइ छ
रताउली खड्क्या जन क्या हुन्छ मोजाली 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 झल्का लगाइदेऊ झोली मोली माछो लड्क्या जन मोजाली माछो लड्क्या जन झल्का लगाइदेऊ झोली मोली माछो लड्क्या जन झल्का लगाइदेऊ झोली मोली चढेर बसिहाले भन्ने इजरा झोली मोली बेहुला झल्का लाउने भयो फर्की जाऊ मतिर मेरी मान्य मायालुले सम्झना दिनु हो सम्झना दिनु हो मेरी मान्य मायालु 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 खोलाराको जन्मभूमि नाउ मेरो मिनु हो नाउ मेरो मिनु हो खोलाराको जन्मभूमि नाउ मेरो मिनु हो खोलाराको जन्मभूमि हरियो घाँस काटी ल्याए गोठा गाईकन भोक लाग्यो चौरासी व्यञ्जन बनाऊ कि भाइकन
बनाऊ के भाइकन बग्ला ग्या 84 व्यञ्जन गोठो गयो मन लागि 12 वर्ष रीति पाडा बस्यारी कि गोठ गयो मन लागि पाडा बस्यारी कि गोठ गयो मन लागि पाडा बस्यारी कि गोठ गयो मन लागि यति भने पुगी गयो भइगयो मेरी दिदी भइगयो मेरी दिदी यति भन्या पुगी गयो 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 भइगयो कालिम्नी भोग लागली भुटिएला खाजा